जय जय श्री राधे। यहाँहरु सम्पूर्णलाई हाम्रो युट्युब च्यानलमा यहाँहरुलाई स्वागत छ। यहाँहरु समक्ष हामी पितृपुराण अन्तर्गतबाट प्रस्तुत भइरहेका थियौं। त्यही प्रसंगलाई लिएर हामी उपस्थित भएका छौं। हाम्रा प्रसंगहरु, हाम्रा कथाहरु श्रवण गर्न यहाँहरुले अवश्य नै हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला भन्दै अब यहाँहरु समक्ष हामी श्री पितृपुराण अन्तर्गतबाट पितृको ध्यान गर्नुपर्छ, पितृको मनन गर्नुपर्छ, पितृलाई स्मरण गर्नुपर्छ, श्राद्ध गर्नुपर्छ, पितृको आशीर्वाद अवश्यमेव प्राप्ति गर्नुपर्छ भन्ने विषय लिएर यहाँ उपस्थित भइसकेका छौं। त लौ त राजन बाँकी अंशमा तपाई के सुन्न चाहिबक्सिन्छ भन्दा अब हे भगवान, अब पितृ स्तोत्र र अनि त्यसपछि पितृको महिमा ती पितृलाई कुन ऋषिले प्रार्थना गरे, त्यो प्रार्थनाले ऋषिहरू पितृहरू अनि प्रसन्न भए कि भएनन् भन्ने विषयमा म सुन्न पाम भनेर प्रश्न गरेको खण्डमा राजन तिमीले अत्यन्त राम्रो प्रश्न गर्यौ। अब यो पितृ स्तोत्र पितृ कथा श्रवण गर्नाले जसरी रुचि नाम गरेका प्रजापतिले पितृको ध्यान मनन चिन्तन कीर्तन प्रार्थना गर्दा पितृ प्रसन्न भएका थिए, त्यही प्रसंग म तिमीलाई श्रवण गराउँछु। यहाँहरूले पनि यो कथालाई, यो पितृ सूक्तलाई श्रवण गर्नुभयो भने विशेष गरेर श्राद्धको दिन हामीले पितृ सूक्त महागरुड पुराण अन्तर्गतबाट पितृ पुराण अन्तर्गतबाट पितृ सूक्त श्रवण गर्यौं भने जसरी रुचिलाई पितृहरूले आशीर्वाद दिएका थिए त्यसरी नै हामीलाई हाम्रा पितृले अवश्यमेव आशीर्वाद प्रदान गर्नेछन्। राजन रुचि नाम गरेका महाराजले जब पितृहरूलाई ध्यान मनन चिन्तन कीर्तन प्रार्थना गर्दा पितृहरू आशीर्वाद भएका थिए, त्यही प्रसंग यहाँहरू समक्ष लौ त राजन 14 मनमन्तरहरूको कुरा मैले तिमीलाई बताए। अब जगतको नारायण, जगतको मालिक परब्रह्म परमात्मा श्रीहरिले सबैभन्दा पहिला भगवान साम्ब सदा शिवजीलाई सुनाउनु भएको थियो। त्यही प्रसन्न मार्कण्डेय मुनिले क्रौञ्च नाम गरेका मुनिलाई पितृ स्तोत्र र पितृ सम्बन्धी बताएको कुरा म तिमीलाई यथार्थ जानकारी गराउँछु। पहिलाको कुरा हो, एउटा अत्यन्तै कर्मनिष्ठ, अत्यन्तै तपस्वी त्यागी यशस्वी रुचि नाम गरेका प्रजापति हुनुहुन्थ्यो। यिनै रुचि नाम गरेका महाराज सारा काम क्रोध लोभ मोह मद मात्सर्य सारा त्यागेर एक भक्त भई गृहस्थ आश्रम त्यागेर घरबार सारा इष्ट मित्र बन्धु बान्धव धन सम्पत्ति सारा त्यागेर निरंकार भावले पृथ्वीमा भ्रमण गर्दै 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 हिँड्न लाग्नुभयो। यस्तो प्रकारको प्रक्रिया देखेर रुचिले गरेको देखेर सारा पितृहरू अनि त्यो रुचि नाम गरेका प्रजापति थिम आएर सारा पितृले भन्न लागे, हे राजन वत्स कस्म तया पुण्यो न कृतो द्वार संग्रह स्वर्ग पवर्ग हेतुत्वाद बन्धस्तेन मिशं विना। हे बाबु, किन हो तिमीले गृहस्थ आश्रम त्यागेको? चारै आश्रम मध्येमा ब्रह्मचारी अनि गृहस्थी वानप्रस्थी सन्यासी चार आश्रम मध्येमा उत्तम आश्रम भनेको गृहस्थ आश्रम हो। त्यो उत्तम आश्रमलाई तिमीले किन त्याग्यौ भनेर पितृहरूले भने। त्यसैले बाबु, गृहस्थ आश्रम त्याग्नु हुँदैन, धन्यो गृहस्थ आश्रम भनेको छ। तिमीले गृहस्थ आश्रम नत्याग। गृही समस्त देवानम पितॄणां च तथारहणम् ऋषीणामर्थिना चैव कुर्वन् लोक नवाप्नुयाद। गृहस्थीले सारा गृहस्थी जब भइसकेपछि गृहस्थीले गर्नुपर्ने कर्तव्य भनेको पूजा हो, पाठ हो, यज्ञ हो, अनुष्ठान हो, दान गर्नु, दान गराउनु, यज्ञ गर्नु, यज्ञ गराउनु, तीर्थ गर्नु, व्रत गर्नु, सारा गरेर यति गरिसकेपछि देवताहरू प्रसन्न हुन्छन्, ऋषिहरू तर्पण प्रसन्न हुन्छन्, पितृहरू प्रसन्न हुन्छन्। अर्पण तर्पण समर्पण र पूजा आदि गरिसकेपछि अनि सारा पितृहरू उत्तम गतिमा जान्छन्, गर्नेवाला कर्ताको पनि उत्तम गतिमा बास भएर जान्छ। राजन, त्यसैले तिमीले यो गृहस्थ आश्रम नत्यागौ। स्वाहोच्चारण तो देवान स्वादोच्चारण त पितृन विभजन्तन् न दानेन भृत्या दान तिथिर्नपि
स्वाहा शब्दको उच्चारण गरेर हवन गर्दा, स्वधा शब्दको उच्चारण गरेर तर्पण गर्नाले, अन्नदान अनेक किसिमका दान आदि पिण्ड आदि गर्नाले अनि अतिथिहरूको सत्कार गर्नाले देवताहरू, पितृहरू अनि ऋषिहरू आदिको पूजा आराधना गर्नाले, अतिथिहरूको सारा सन्तुष्ट पार्नाले अनि के हुन्छ त भन्दा राजन सारा ऋणदेखि मुक्त भएर गइन्छ। ऋणदेखि मुक्त हुनको खातिरमा तिमीले वनमा विचरण गर्न छोडेर गृहस्थ आश्रम अपनाऊ। गृहस्थ आश्रममा प्रवेश गरेर सन्तान, पुत्र, पौत्र आदि जन्माऊ। स्वधा गर्य तिम्रो शेषपछि पनि, तिमी गइसकेपछि नि तिम्रो खातिरमा पिण्ड आदि चलिरहोस्। यदि तिमी गृहस्थ आश्रम अपनाउनौ भने, पुत्र पौत्र आदि जन्माउनौ भने अनि त्यसपछि तिमी नरकको बास हुनेछ, तिम्रो पिण्ड आदि पनि बन्द हुनेछ। त्यही भएर राजन तिमीले यो गृहस्थ आश्रम अवश्यमेव अपनाऊ, विवाह गर, सन्तान जन्माऊ र पिण्ड आदि चल्ने काम गर्य भनेर रुचि नाम गरेका प्रजापतिसँग पितृहरूले भन्दाखेरि फेरि पितृहरूले भन्दा अनि रुचि नाम गरेका प्रजापति भन्नुहुन्छ परिग्रहोति दुखाय पापय भोगति सुतधा। रुचिले भन्नुहुन्छ हे पितृगण, हे देवतागण हो, हजुरहरूले अत्यन्त राम्रो वचन गर्नुभयो, जन जन्म र हितमा सबैलाई काम लाग्ने खालको प्रश्न गर्नुभयो, त्यो कुरालाई म माने। तर घर जाम गरेर गृहस्थीमा आसक्त भएर पति पत्नी, छोरो छोरी, इष्ट मित्र, बन्धु बान्धव सारामा चाहिने आसक्ति भएर अनि बस्नु भनेको दुःखको कारण हो, पाप संग्रह गर्नु हो। अन्तत्वगत्व अन्तिममा यसो गरियो भने नरकको बास हो। आत्मन संशयो पाय क्रियते क्षण मन्त्रनाद। एक दिन जपेको मन्त्रले केही क्षण गरेको भगवानको चिन्तनले, भगवानको सत्संगले, भगवानको नाम स्मरणले मुक्ति हुन्छ भने विवाह गरेर सन्तान प्राप्ति गरेर धन संग्रह गर्नाले क्षणिक आनन्द मात्रै हो। सारा ममत्व र अहम भावत्व हिलो मात्र लाग्छ, अरु केही यसमा छैन। त्यसैले भगवान हे पितृगण मोह विवाह चाहिँ गरिदिन भनेर रुचिले यसरी पितृहरूसँग भन्दछन्। अनि पितृहरू भन्दछन् बाबु तिमीले कुरो बजेनौ, किनभने धन्नो गृहस्थ आश्रम, यो गृहस्थ आश्रममा यो बन्धन बनाउने भनेको धन सम्पत्ति, इष्ट मित्र, बन्धु बान्धव, पति पत्नी, छोरा छोरीले चाहिँ होइन। आसक्तिलाई एक भगवानतिर लगाएर अनि आफ्नो कर्म गर्दै जाऊ। सारा आफ्नो गृहस्थ आश्रमको निपुण भइसकेपछि तिमी बल्ल जंगलको बास जाउला भनेर पितृहरूले फेरि रुचिलाई सम्झाउँदै हुनुहुन्छ। हे बाबु जितेन्द्रिय भएर आत्मालाई पखाली राख्नु पर्दछ भनेकै तिमीले अत्यन्त ठीक हो। तर हामी भित्र भएका पापहरूलाई मेटाउँदै जाऊ, पखाल्दै जाऊ। निष्काम भावले पञ्च यज्ञ गर्यो, जप गर, तप गर्यो, व्रत गर, उपासना गर, दान गर, भजन गर, कीर्तन गर, आदि सारा गर्नाले चाहिने हामी भित्र अन्तरात्मा भएका पापहरू, विकारहरू, ईर्ष्या रूपी सारा पखालिएर जान्छन्। गृहस्थी भइसकेपछि अब हामी भित्र प्रवेश गरेको ती पापहरूलाई दैनिक रूपमा जपको प्रतापबाट, चिन्तनको प्रतापबाट अनि भजनको प्रतापबाट, भगवान गुरुले दिएको मन्त्रको प्रभावबाट, तीर्थव्रत उपासनाको प्रतापबाट अनि त्यसलाई सारा मेटाउँदै जानुपर्छ। अनि त्यसपछि बन्धनदेखि मुक्त हुने उपाय गर्नुपर्छ। तिमीले गृहस्थ आश्रम अपनाऊ र यी कर्म गर्दै जाऊ भन्दा फेरि रुचि नाम गरेका महाराज पितृहरूसँग भन्दछन् अविद्या पचेते वेदे कर्म मार्ग पितामह। हे राजन, यो जीवात्मालाई कर्म मार्गले अविद्यामा लिएर जान्छ। एउटा कर्म मार्ग छ, एउटा भक्ति मार्ग छ, एउटा ज्ञान मार्ग छ। यो कर्म मार्गबाट हामीलाई नरकको बास हुन्छ, विद्या अनि अज्ञान प्राप्ति हुन सक्छ। किन मलाई कर्म मार्गमा लिए नै जानको लागि जोड लगाउनु भएको छ। अब त म बुढो भएँ, वृद्ध अवस्था भएँ, मलाई कसले कन्या देला र भनेर टोलाएको बेलामा पितृहरू भन्दछन् बाबु तिमीले राम्रो कुरो मानेनौ, हाम्रो कुरो मानेनौ, गृहस्थी जीवन अपनाऊ। यदि राम्रो कुरा मानेनौ भने
तिमी पतन हुनेछौ, अधोगतिमा जानेछौ भन्दै पितृहरू अदृश्य भए राजन। यस्तो प्रकारको पितृहरूको कुरा सुनेर रुचि नाम गरेका महाराज असमञ्जस हुनुभयो। के गर्ने के नगर्ने हुनुभयो। अनि के भन्ने के गर्ने के नगर्ने भन्दै भन्दै रुचि नाम गरेका महाराज पृथ्वीमा भ्रमण गर्दै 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 जाँदा गंगाको किनारमा गएर ब्रह्म नाम गरेका भगवानको ध्यान मनन चिन्तन कीर्तन र तपस्या गर्दै गर्दै जानुभयो। जब वनमा बसेर 100 वर्षसम्म तपस्या गर्दै गर्दै जाँदा रुचि नाम गरेका महाराजको तपस्याको प्रभावबाट ब्रह्माजी प्रसन्न हुनुभयो र उपस्थित हुनुभयो। हे वत्स, तिमीले अब के चाहन्छौ? तिमीले गरेको तपस्याबाट म प्रसन्न भए। अब के वर माग्न चाहन्छौ भन्दाखेरि रुचि नाम गरेका महाराज ब्रह्मा आएको देखेर अनि अत्यन्त सत्कार र सद्भाव प्रार्थना गर्दै नमस्कार गर्दै प्रार्थना गर्दै आफ्नो मनमा लागेको कुरा र पितृहरूले भनेको कुरा सारा बताइसकेपछि ब्रह्माजी भन्नुहुन्छ रुचि नाम गरेका महाराजसँग, प्रजापतिस्तम भविता सृष्टया भवता प्रजा सृष्ट प्रजा सुतान विप्र समुत्पत्त क्रियास्तथा। हे ब्राह्मण, अन्ततो गत्वा अन्तिममा तिमी प्रजापति हुनेछौ अनि तिम्रो विवाह पनि हुनेछ र सन्तान पनि जन्मिनेछन्। यसैले तिमीले विवाह गर पितृको आराधना गर। यसरी गर्यो भने तिम्रो सकल मनोभाव परिपूर्ण भएर जानेछ भन्ने पितामह ब्रह्माजीको वचन सुनिसकेपछि रुचि नाम गरेका महाराज गंगा नदीको किनारमा गएर एकान्त स्थानमा बसेर पितृहरू प्रसन्न पार्नको खातिरमा तर्पण आदि र प्रार्थना गर्नुभयो। यहाँहरूलाई हामी यही महागरुड पुराण अन्तर्गतबाट पितृ सूक्त भनेर संस्कृतमा श्लोक राखेका छौं। त्यही रुचि नाम गरेका महाराजले तिनै श्लोकबाट तिनै पाठबाट पितृलाई प्रसन्न पार्नु भएको थियो। नमस्यहं पितृन् भक्ता ये वस्यन्त अधिदेवता देवैरपि हि तृप्यन्ते ये श्राद्धसु सदुच्चरैः। यसरी धेरै जोर अनि प्रार्थना गर्दै गर्दै जाँदाखेरि जब रुचि नाम गरेका महाराजले पितृ सूक्त आदिद्वारा पाठ गर्दै गर्दै जाँदा पितृहरू प्रसन्न भए र के उपस्थित भए। हे वत्स, के वर माग्न चाहन्छौ माग भन्दा रुचिले अत्यन्तै प्रसन्न भएर प्रार्थना गरेर नमस्कार गरेर उहाँहरूको स्वागत र सत्कार गरेर भन्न लाग्नुभयो, हे पितृगण, प्रजाहरूको कर्म चलाउनको खातिरमा दिव्य सन्तान जन्माउने खालकी पत्नी चाहियो भन्दा पितृहरू भन्दछन्, राजन, तिमीले अत्यन्तै राम्री कन्याको रूपमा पाउनेछौ। तिम्रो पुत्र पौत्र आदि पनि हुनेछन् अनि कस्ता खालका पुत्रहरू हुनेछन्? अत्यन्त तेजस्वी कर्मनिष्ठ सबैलाई कुलको दीपनायक बनाउने खालका यस्ता पुत्रहरू जन्मेछन् भनेर आशीर्वाद दिए। राजन, तस्मान नदी मध्य समुस्तत्व मनोरमा प्राम्लोचा नाम तङ्गी तत समीपे बरात सरा। समयको अन्तरालमा जब रुचि नाम गरेका महाराजले तपस्या गर्दै जाने पितृको आशीर्वादबाट भगवानको कृपाद्वारा समयको अन्तरालमा पितृहरूको आशीर्वादले नदीको मध्य भागबाट अत्यन्त राम्री खिरीले अत्यन्तै दिव्य शोभायमान भएकी 32 लक्षणले युक्त भएकी दिव्य सुन्दरी प्रलोम्च नाम गरेकी कन्या छेउमा आएर बसिन। मीठा मीठा शब्दले सम्बोधन गर्दै अनि वर्ण गर्न लागिन, वार्तालाप गर्न लागिन। त्यस्तो प्रक्रिया देखिसकेपछि त्यही नजिकै भएका अत्यन्त ठुला ठुला विद्वान ब्राह्मणहरूद्वारा मन्त्र पढेर अत्यन्त विधि विधान अनुसार र उत्तम तिथि मिति मुहूर्त नक्षत्र कर्ण योग बेला पारेर अनि विवाह गरे। समयको अन्तरालमा यिनैबाट अत्यन्त तेजस्वी रौच्य नाम गरेको पुत्र जन्मियो। राजन, त्यसैले हामीहरूले पनि आफ्ना पितृहरूलाई प्रसन्न पार्नको खातिरमा
श्राद्धको दिनमा श्राद्धको समयमा यही पितृ सूक्त अवश्यमेव पढ्नु पर्दछ। जब श्राद्ध गरेर पितृहरू प्रसन्न पार्नको खातिरमा, पितृहरूलाई उत्तम गतिमा वास होस् भन्नको खातिरमा, हामी सबैको कल्याण होस् भन्नको खातिरमा अनि विष्णु सहस्रनाम पाठ गराउनु, नारायण सूक्त पाठ गराउनु, पुरुष सूक्त पाठ गराउनु, रुद्र सूक्त पाठ गराउनु, राम गीता पाठ गराउनु अनि त्यसपछि श्रीमद् भागवत गीता पंचम अध्याय पाठ गराउनु, नारायण कवच आदि पाठ गराउनु। त्यो भन्दा धेरै सम्भव भयो भने श्रीमद् भागवत आदि पनि पाठ गराउनु। तर भागवतलाई सम्भव भएन भने जब सिधा दिइसकेपछि त्यो अन्तरालमा पितृ सूक्तम च पठेत भनेको बेलामा यी पितृ सूक्तहरू अवश्यमेव पढ्नु। अनि त्यसै प्रकारबाट त्यो सम्भव भएन भने त्यो श्राद्धको दिनमा यी पितृ सूक्त आदि अवश्यमेव पढाउनु। यसरी पढाइयो भने, श्रवण गरियो भने हाम्रा पितृहरू अत्यन्त प्रसन्न हुन्छन् र हामीलाई दिव्य आशीर्वाद प्रदान गर्दछन्। राजन यसरी लौ त राजन, मैले तिमीलाई रुचि नाम गरेका प्रजापतिलाई पितृको पूर्ण आशीर्वाद प्राप्त भएको स्तोत्र र कुरा मैले बताए। यसको प्रभावबाट हामीले पनि यसरी प्रसन्न गराउँदै गराउँदै गइयो भने, यसरी पाठ गर्दै गर्दै गइयो भने, पितृहरूको प्रार्थना गर्दै गइयो भने, पितृ सूक्तहरू पाठ गराइयो भने हामीलाई पनि रुचिलाई जसरी प्रधान आशीर्वाद दिएका थिए पितृहरूले त्यसरी नै हामीलाई पनि प्राप्त हुन्छ भन्ने विषयमा महागरुड पुराण अन्तर्गतबाट पितृ सूक्त सम्बन्धीको कथा यहाँहरूलाई म प्रस्तुत गरे। हाम्रो कथा, हाम्रो स्तुतिको प्रभावबाट हामी सबैका पितृहरूको उत्तम गतिमा वास होस्, हामी सबैको कल्याण होस् भन्दै आजको प्रसंग यही हामी विश्राम गर्नेछौं। अब हाम्रा प्रसंगहरू श्रवण गर्न हाम्रो च्यानललाई अवश्यमेव सब्स्क्राइब गर्नुहोला भन्दै यहाँहरू सम्पूर्णलाई जय जय श्री राधे।